उभौटी पर्वको अवसरमा यहाँहरू सबैमा बेलगाली नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामी जुन उल्लासका साथ हाम्रो संस्कृतिलाई यहाँ झल्काइरहेका छौँ, यसको महत्त्व अवश्य पनि यहाँहरूले बढाउँदै लानुभएको छ। हाम्रो देशमा रहेको हामी संसारमा पाइने चारै किसिमको नस्लका जातिहरू साझा भूमिको रूपमा यो देशमा रहेका छौँ, त्यसैले संसारको धेरै संस्कृतिहरू हामीसँग रहेका छन्। त्यसमा पनि आदिवासी जनजातिहरूको संस्कृति, हाम्रो मौलिक संस्कृति, यो राष्ट्रको संस्कृति, यो देशको संस्कृति एउटा सम्पादकको रूपमा हामीले संरक्षण गर्दै आएका छौँ। हिजो 17 सालदेखि 46 सालभित्रमा देश देशका विभिन्न आदिवासी जनजातिहरूले आफ्नो भाषा संस्कृतिको संरक्षण गर्न यसरी हर्षोल्लासका साथ मनाउने एउटा अवसर वञ्चित भएको थियो। अहिले देशमा प्रजातन्त्र प्राप्त भइसकेपछि अहिलेको नयाँ पिँढी, जसले जुन पिँढीले हामीलाई अहिले यो संस्कृति हस्तान्तरण गरेर आएको छ, अहिले नयाँ पिँढीले सिकेर यहाँ नृत्य देख्दाखेरि मलाई अत्यन्त खुसी र गर्व लागेको छ। र अब एक चरणको संरक्षण हामीले अगाडि बढाइसकेको अवस्थामा रहेको छ र यो यतिमा मात्रै टुङ्गिन हुँदैन। हाम्रो संस्कृति यो फगत राईहरूको संस्कृति मात्रै होइन, यो राष्ट्रको संस्कृति हो। हाम्रो देश संस्कृतिको हिसाबले भने देश हो, भाषाका हिसाबले भने देश हो। यद्यपि धेरै भाषाहरू लोप हुन गइरहेको अवस्था छ, धेरै संस्कृति हाम्रो देशको आफ्नो मौलिक संस्कृतिहरू अहिले अतिक्रमित पनि हुन लागिरहेको छ, त्यसैले म सबैभन्दा पहिले किराँत राई या योद्धालाई आफ्नो संस्कृति जगेर्नका निम्ति, आफ्नो धर्म र भाषा जगेर्नका निम्ति अझ गहन रूपमा र गम्भीर रूपमा हामीले आफूलाई अगाडि बढाउनका निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र नगरपालिकाको तपाईँहरूको बिचमा सँगै साथ रहने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै अहिले हामी प्रकृति पूजक हौँ, तपाईँहरूले सुन्नुभएको छ संसारमा एउटा ठुलो जङ्गल छ जसलाई एमाजोनको जङ्गल भन्छ, त्यसलाई चाहिँ संसारको फोक्सो भन्छ। फोक्सो फोक्सो हाम्रो फोक्सोले हामी सास फेर्छौँ, यो हरियाली जङ्गल हाम्रो फोक्सो हो। हामी प्रकृति पूजक हौँ, समयको पूजक हौँ। यो रुखलाई पूजा नगर्ने हो भने हामीले अरू जुनसुकै भगवान् जपे पनि हामी बाँच्न सक्दैनौँ। यो प्रकृति नियम हो, यो प्रकृति नियमसँग हामी राईहरू प्रकृतिलाई संरक्षण गर्न चाहन्छौँ, पूजा गर्न चाहन्छौँ, मानि आएका छौँ। हामी नदीलाई पूजा गर्छौँ, हामी पानी बिना बाँच्न सक्दैनौँ। रुखलाई पूजा गर्छौँ, रुखको अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ। अनि यो भूमिलाई पूजा गर्छौँ, यही भूमिबाट उत्पादन हुने विभिन्न किसिमको खानेकुराहरू बिना हामी बाँच्न सक्दैनौँ। त्यसैले हामी किराँतहरूले यो प्रकृतिलाई भगवान् मान्छौँ। यो वैज्ञानिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण छ, त्यो महत्त्वलाई हाम्रो संस्कृति र हाम्रो प्रकृति पूजकसँग यहाँहरूले जोड्नुपर्छ र त्यसका निम्ति यो हाम्रो महत्त्वलाई तपाईँहरूले आफ्नो सन्तानलाई हस्तान्तरण गर्न सक्नुपर्छ, पुस्ता पुस्तालाई हस्तान्तरण गर्न सक्नुपर्छ। यसभित्र कुनै किसिमको एक अर्कालाई अन्याय गर्ने हाम्रो संस्कृति छैन, सबैलाई सम्मान गर्ने संस्कृति छ, सबैलाई बराबर माया गर्ने संस्कृति छ। अनि यो रुख बिरुवा, यो भूमि, यो पानी, यहाँका प्रत्येक जीव जन्तुलाई, हामी मान्छेलाई मात्रै होइन प्रत्येक जीव जन्तुलाई आवश्यकता पर्छ। यसरी यो प्रकृतिलाई बुझ्नुको अर्थ अत्यन्त वैज्ञानिक दृष्टिकोणले हामी सही मार्गमा छौँ, अर्थात् हामीले पारुहरू सुन्निनेलाई जसरी एउटा प्रतीकको रूपमा, आमा बुवाको प्रतीकको रूपमा, यो प्रकृतिको आमा बुवाको रूपमा मानिआएका छौँ, त्यसैको देनस्वरूप आज हामी यो काम गरिरहेका छौँ। यो समयमा
हामी समयलाई पूजा गर्छौं समय सबैभन्दा बलवान हुन्छ बलवान समयलाई हामीले पछ्याउन सकेनौं भने चिन्न सकेनौं भने सही बेलामा बारी लगाउन सकेनौं भने सही बेलामा काम गर्न सकेनौं भने हामी सधैं असफल हुन्छौं यो समयलाई बुझ्नु समयलाई बुझ्नु हामी किराँतीहरुको अर्को महत्त्वपूर्ण कुरा हो तपाईहरुलाई मैले यस बारेमा यति कुरा मात्रै ध्यान दिन चाहे अब म तपाईहरुलाई यही ठाउँ जहाँ 50 सालमा बेलबारीमा किराँत राई आयो फङ्गो जन्म भयो अर्थात यो समस्त जन्मी हो र यो संस्थामा आज हाम्रो अगाडि मेरै प्रभुका कृपामा मैले हाम्रो लक्ष्मी प्रसाद राईलाई यहाँनिर सम्मान गर्न पाउँदा भित्रभित्रै खुसी र गर्व लागेको छ वाले यो अवस्था जति गरेर 50 55 साल अगाडि यो ठाउँमा कसैले हेर्नु भएको थियो भने यो कति उजाड थियो ती ठुलठुला रुखहरू दिन प्रतिदिन काटिँदै जाने थिए यो लङ्गेझार हुँदा लागिरहेको थियो किराँत राईहरूले यसलाई पहिला अगटिसकेपछि यसको संरक्षण गरिसकेपछि आज जुन हरियाली आयो हामीले देखिरहेका छौँ यो हरियालीभित्र हामी रमाइरहेका छौँ त्यसको महत्त्वपूर्ण भूमिका हाम्रो दाई लक्ष्मी प्रसाद राई लगायत यहाँका हाम्रा अग्रज साथीहरूको महत्त्वपूर्ण भूमिका छ उहाँलाई आज सम्मान गरिएको छ उहाँलाई म फेरि मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक सम्मान गर्न चाहन्छु अहिले 50-55 साल पछाडि हाम्रा युवा भाइ बहिनीहरू जो जन्मिनुभयो उहाँहरूले त्यो अवस्था देख्नु भएन यो अहिलेको अवस्थालाई देख्नु भएको छ यसलाई अझै सुन्दर बनाउने काम यसलाई अझै राम्रो बनाउने जिम्मेवारी युवा हाम्रो भाइ बहिनीहरूको काँधमा छ अग्रजहरूले यो जसरी यहाँ यो अवस्थामा ल्याइदिएको छ यो ठाउँलाई यो आज हामी एक दिन नाच्ने मात्रै होइन यसले एउटा सिङ्गो प्रकृतिको प्रतीकको रूपमा र नेतृत्वको रूपमा हरियालीको रूपमा यसले अगाडि सारिरहेको छ यसको बहुउपयोगिता पनि त्यत्तिकै बढ्दै जाँदैछ यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ यसलाई मनोरञ्जन पार्कको रूपमा विकास गर्न सकिन्छ यसलाई चाहिँ बोटानिकल गार्डनको रूपमा अध्ययन स्थलको रूपमा यसलाई विकास गर्न सकिन्छ यो प्राप्त गर्नका निम्ति हामीले त्यस बेलाको वन कार्यालयसँग निकै ठुलो बात विवाद र थमेला पछाडि यो हामीले राई क्रिया योजनाको माता लिएका हौ तर अब यसको उपयोगितालाई हामीले बढाउनु पर्छ यो जिम्मा किराँत राई या यो खण्ड जिम्मामा छ यसलाई चाहिँ तपाईँले अहिले बिहान बेलुकी यो मर्निङ वाक इभिनिङ वाक गर्ने पाक पाक ट्रेक खोलेर धेरै मानिसहरूले यहाँ आकर्षित गर्न सकिन्छ आम्दानीको स्रोतको रूपमा विकास गर्न सकिन्छ त्यसतर्फ पनि ध्यान दिनका निम्ति म हाम्रो अहिलेको किराँत राई यायोगका कार्य समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु त्यसका निम्ति नगरपालिकाको तर्फबाट खेल्नुपर्ने भूमिका निभाउनु पर्ने भूमिकाहरूमा हातेमालो गर्न हामी सधैँ तयार छौँ म पुनः एकपल्ट यहाँहरूलाई यो साकेलाको उभौली साकेलाको यो कार्यक्रमको अवसरमा उभौली पर्वको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रा सम्मानित हुनुहुने हाम्रो लक्ष्मी दाई लगायत हाम्रो खेलाडी भाइ सबैजनालाई फेरि पनि हार्दिक सम्मान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद